मलाई बच्चा बेलादेखि केक कसरी बनाउँछ होला भनेर कस्तो क्युरियोसिटी हुन्छ नि कपकेक्स केक मफिन्सहरू अनि अहिले ठुलै भएपछि आफै बनाउँदाखेरि कस्तो खुसी लाग्छ नि सबैजनाले इन्जोय गर्नुहुन्छ नि त अनि रिसेन्टली मैले चाहिँ भेजिटेरियन रेसिपी पनि आफै टेस्ट एन्ड ट्रायल गरेर कुन चाहिँ मिल्छ त्यो हिसाबले चाहिँ ठ्याक्कै एउटा भेजिटेरियन रेसिपी चाहिँ फाइन्ड आउट गरेँ कि सो लेट्स मेक भेजिटेरियन कपकेक आज सुरुमा चाहिँ तपाईँले एउटा बाउलमा छान्ने लिनुहोस् अनि त्यसमा चाहिँ मैदा कोको पाउडर अनि ग्रानुलेटेड सुगर भनेको पिसेको चिनी राख्ने अनि बेकिङ सोडा राखिदिने राम्ररी एकचोटि चलाइदिने सबै चिज चिनी बाहेक अरू सबै चिज चाहिँ राम्ररी छानेर चलाउनु पर्छ कुनै पनि लम्प्सहरू डल्लो परेको हुनु हुँदैन कि अनि यसलाई चाहिँ हामीले ड्राई मिक्सचर भन्छौँ ड्राई मिक्सचरलाई चाहिँ राम्ररी चलाइदिनु पर्छ सबै चिज एकदम राम्ररी मिक्स होस् भनेर यो सबै चिजको क्वान्टिटी कति कति भनेर चाहिँ मैले क्याप्सनमा पनि राखिदिएको छु तपाईँहरूले त्यो क्वान्टिटीहरू गर्नुभयो भने सजिलै बनाउन सक्नुहुन्छ बेकिङ इज अल अबाउट क्वान्टिटी एन्ड मेजरमेन्ट के सबै मेजरमेन्ट्सहरू मिल्यो भने केही पनि गाह्रो छैन त्यसपछि हामीले चाहिँ अब लिक्विड इन्ग्रेडियन्ट बनाउनु पर्छ लिक्विड मिक्समा चाहिँ दुध अनि त्यसमा भिनेगर अथवा कागतीको रस भेनिला एसेन्स राखेर अनि मिक्स गरिदिनुहोस् अनि त्यसपछि त्यो लिक्विड मिक्सचरलाई चाहिँ हाम्रो ड्राई मिक्सचरमा राखिदिनुहोस् अनि त्यसमा तेल हालिदिनुहोस् तेल हालिसकेपछि हामीले राम्ररी मिक्स गर्नुपर्छ धेरै बेर मिक्स पनि गर्नु हुँदैन किनकि हामीले दुध पनि लिएको छौँ त्यसमा भिनेगर पनि हालेको छौँ त्यसले गर्दा अनि बेकिङ सोडासँग रियाक्ट गरेर चाहिँ यो फुल्छ किनकि हामीले यसमा अन्डा हालेको छैन नि त सो अन्डाको सट्टामा चाहिँ भिनेगर र बेकिङ सोडाले रियाक्ट गरेर चाहिँ हाम्रो मफिन अथवा कपकेक चाहिँ एकदम फुलेर मजाले स्पन्जी हुन्छ भनौँ न मैले चाहिँ चक्लेट कपकेक बनाएको भएर डार्क चक्लेट पनि काटेर राखेको छु तपाईँले चाहिँ यसमा ड्राई फ्रुट्सहरू नट्सहरू हुन्छ नि त्यो सबै राखेर पनि बनाउन सक्नुहुन्छ त्यसपछि हाम्रो बेकिङ ट्रेमा चाहिँ जति पनि हामीले ब्याटर रेडी गरेको छौँ त्यो चाहिँ सबै कपकेक मोल्डमा हालिदिनु त्यो कपकेक मोल्ड भरि पनि नभरिदिनु लाइक 75% जति भरिदिनु मेरो चाहिँ बचेर मैले अलिकति भरिहाल्दाखेरि ओभरफ्लो भयो अनि हामीले यसलाई चाहिँ 175 to 80 डिग्रीमा अराउन्ड लाइक 18 to 20 मिनटसम्म राखेर बनाउन सक्नुहुन्छ 15 to 17 मिनट्समा चाहिँ एकचोटि चेक गर्नुहोस् बेक गर्दाखेरि कहिलेकाहीँ ओभन पनि डिफर हुन्छ तपाईँहरू पनि यसरी बनाएर ट्राई गर्नुहोस् अनि मलाई कस्तो भयो भनेर चाहिँ भन्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ and thank you so much for all the love. Bye bye. Thank you so much for watching this video. Please like, share, and subscribe.